imagecover.com. नेपालमा रोजगारी नपाएपछि ऋण काटेर विदेशिएका युवाहरू विदेशमा पनि कोरोना महामारीका कारण रोजगारी गुमेपछि अलपत्र परेका थिए। उनीहरूलाई नेपाल र युएई सरकारको पहलमा स्वदेश फर्काइएको हो। स्वदेश फर्केका अधिकांश युवा युवतीले आफ्ना लुगाफाटाहरू साथमा ल्याएका थिए भने केहीको हातमा एउटा कागज अनि प्लास्टिकको झोला अनि खुट्टामा साधारण एक जोड चप्पल। विमानस्थलको आगमन कक्षबाट बाहिरिएपछि नेपाली सेनाले दिएको संकेत अनुसार उनीहरू आआफ्नो प्रदेश लेखिएको प्ले कार्डको छेउमा रहेको गाडीमा चढ्न थाले। त्यसमध्ये एक यस्ता युवा थिए जसको आफ्नो जिउमा लगाउने एक सरु कपडा बाहेक केही थिएन। हेर्दा नै कटक्कै मन खाने दृश्य। यसै क्रममा चप्पल अनि हातमा कोरोना टेस्टको नेगेटिभ रिपोर्ट मात्रले स्वदेश भित्रिएका 25 वर्षीय ती युवाको मनभित्र पीडा सँगालेर फर्कँदै थिए। युएईमा ट्रली बोयको रूपमा काम गर्दै आएका धनुषा निवासी यिनी युएई पुगेको केही महिनामै साथी साथी बीचको झगडामा जेल परेका थिए, जसलाई 10 वर्षको जेल सजाय तोकिएको थियो। उनको भाग्य बलियो भनौँ, अरूको लागि कहर कहर बनेको कोरोना उनको लागि जीवनदान दिने माध्यमको रूपमा आयो। जेल परेको 7 महिनामै कोरोनाकै कारण युएई सरकारले आम माफी दियो, जसले आफ्नै मातृभूमि फर्कन सफल भए। म चाहिँ जेल परेको साथीको कारणले हो। साथीहरूले त्यस्तै गरेर तपाईँको साथीहरूले त्यस्तै फाइटिङ साइटिङ गरेर जेल परे हो। दुःख लाग्यो। जस्ट त्यहाँको कानुन चाहिँ कस्तो रहेछ भने एकदम जस्ट परेको चाहिँ नहेर्ने कि परेको चाहिँ नहेर्ने एकदम हानेको भनेपछि पनि हानेको हानेको सक्यो। एकदम खुसी, एकदम खुसी। 10 सालको माफी पाउँदाखेरि 7 महिनामा जेल निकाल्दाखेरि एकदम खुसी। अहिले भर्खर परिवारसँग कुराकानी भयो, खुसी छु एकदम। पसिना बेचेर परिवारलाई खुसी तुल्याउन बिरानो देशवासिएका उनको खल्तीमा न पैसा छ न त फेर्नको लागि कपडा नै, तर पनि उनको बडो सन्तोष छ किनकि उनले जीवनदान पाएका छन्। मेरो ज्यान यहाँ छ, नेपालमा छ, ढुक्क। मलाई सामानको पैसाको मतलबै छैन। रमाइरहेको छु, खुसी भइरहेको छु, मनमनमै खुसी भइरहेको छु होइन। परिवारले त केही भन्नु भएन, जस्ट केही भन्नु भएन। फोन गऱ्यो, मम्मी रुनुभयो, त आइस बाबु खुसी लाग्यो, कहिले आउँछस् घर, यस्तै यस्तै कुरा गर्नुभयो। अब त्यस्तै हो छोराको कुरा, म छोराको माया महत्त्व है त्यस्तै। उनको अनुसार युएईमा यसरी जेलमा रहेका नेपाली युवाको संख्या 9,000 को हाराहारीमा छ। सरकारले गरेको यसपटकको उद्धारमा उनीसहित अरू 11 जना युवा पनि छन् जो आम माफी पाएर आफ्नो मातृभूमि टेक्दैछन्, जसमा 2 जना महिला पनि छन्। रोजगारी गुमेका हुन् वा जीवनदान पाएकाहरू सबैजना कोरोनाको यस महामारीमा सकुशल घर फिर्न पाएकोमा खुसी देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालिका साथमा ग्रीष्मा राज भण्डारी। For more news and updates, subscribe, like, and follow.